नेताले राजनीतिलाई कमाउने भाडो बनाए लिङ्कडेनको भनाई। नेपाल र भारतका परराष्ट्र मन्त्री बीच टेलिफोन वार्ता। राष्ट्रपति र प्रधानमन्त्री बीच बढ्दो कोरोना संक्रमण बारे छलफल। पार्टी कार्यालयका कर्मचारीमा कोरोना संक्रमण भएपछि अध्यक्ष प्रचण्डको भेटघाट बन्द। काङ्ग्रेसमा युवा आयसँगै रूपान्तरण सुरु भयो महामन्त्री शर्माको भनाई। सुर्खेत सभा हल सञ्चालनको मोडलिटी बनाउन मन्त्री झाँक्रीको आग्रह। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री देउवा बीच एक घण्टा छलफल। कानून निर्माण मात्र होइन कार्यान्वयनमै केन्द्रित छौ मन्त्री थापाको भनाई। एमाले चितवनको अध्यक्षमा चार जनाको दाबी। को बने यस विषयमा पूरा जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईँहरू माझ विशेष खबरका साथमा उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बचाई हामीसँगै जोडिनुहोला। दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। राप्रा अध्यक्ष राजेन्द्र लिङ्कडेनले अहिलेका राजनीतिक दलले देश लोकतान्त्रिकको नाममा लुटेर मचिएको बताएका छन्। बिहिबार धनगढीमा आयोजित सो पार्टीको प्रदेश स्तरीय आम सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेताहरूले गाउँ गाउँमा सिंह दरबारको नारा लगाएर जनतालाई भरम फैलाई लुटको आतंक मचाएको आरोप लगाएका छन्। अहिले राजनीतिक दलका नेताहरूले राजनीतिकलाई पेसा भन्दा पनि रुपियाँ कमाउने भाडो बनाएको आरोप लगाएका छन्। लिङ्कडेनले काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोज्न नेतालाई आग्रह गरेका छन्। अब हुने स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचन जनताले राजनीतिक दलसँग बदला लिने मौका आउँछ। उनले भने निर्वाचनमा काङ्ग्रेस कम्युनिस्टको विकल्प खोजेका छौ यिनीहरूको पञ्चबाट मुलुकलाई मुक्त गराउँछौ। अध्यक्ष लिङ्कडेनले राजसंस्था र हिन्दू राष्ट्रको देशको आवश्यकता रहेको बताएका छन्। उनले राजसंस्था र हिन्दू राष्ट्र नेपालको गैरवेशीसँग सम्बन्धित विषय रहेको उल्लेख गरेका छन्। हामीले देशका लागि राजतन्त्र र हिन्दू राष्ट्रको कुरा उठाएको हो। उनले भने भेटका लागि होइन जनताका समस्या समाधानका लागि राप्राले यस्तो एजेन्डा लिएको हो। काङ्ग्रेस एमाले र माओवादीका शीर्ष नेताले देश बिग्रेकाले लाखौं युवाको भविष्य पनि अन्धकारतर्फ धकेलिएको बताएका छन्। दर्शकबिन लागूहरूको विषयवस्तुतर्फ। नेपाल र भारतका परराष्ट्र मन्त्री बीच फोन वार्ता भएको छ। त्यसक्रममा उनीहरू बीच दुई देश बीचको सहकारीलाई थप प्रभावकारी बनाउने सहमति भएको छ। बिहिबार नेपालका परराष्ट्र मन्त्री नारायण खड्का र भारतका विदेशी मन्त्री जयशंकर बीच टेलिफोन कुराकानी भएको हो। भारतीय विदेशी मन्त्री जयशंकरले टेलिफोन सम्पर्कमा विकासका कार्यक्रम र कोभिड-19 विरुद्धको नेपाल र भारतको सहकार्यका विषयमा कुराकानी भएको उल्लेख गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुन भारत जाने भनेको गुजरात समृद्ध स्थगित भएको दिन विदेशी मन्त्री जयशंकरले परराष्ट्र मन्त्री खड्कासँग कुराकानी गरेका हुन्। दर्शकबिन लागूहरूको विषयवस्तुतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच कोरोना भाइरसको बढ्दो संक्रमणका विषयमा केन्द्रित रहेर कुराकानी भएको छ। बिहिबार साँझ शीतल निवासमा भएको भेटघाटमा बढ्दो कोरोना महामारीका विषयमा कुराकानी भएको राष्ट्रपतिका प्रमुख सचिव भेषराज अधिकारीले जानकारी दिएका छन्। पछिल्लो समयमा कोरोना भाइरसको संक्रमण एवं कोरोना विरुद्धको खोप उपलब्धताको आवश्यक बारेमा पनि जानकारी दिएका छन्। पछिल्लो दिनमा नेपालमा कोरोना भाइरस बढ्दै गएको छ बताएका छन्। दर्शकबिन लागू विषयवस्तुतर्फ। पार्टी केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण भएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नियमित भेटघाटलाई स्थगित गरेका छन्। केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीलाई समेत कोभिड-19 संक्रमणको पुष्टि भएकाले तत्कालका लागि भेटघाटका कार्यक्रम स्थगित गरिएको त्यहाँको सचिवालयले जनाएको छ। पार्टीको नियमित कामलाई केन्द्रीय कार्यालय मार्फत नै व्यवस्थित गर्ने प्रयास गरिएको जानकारी दिँदै अध्यक्ष प्रचण्डका सचिव गङ्गा दाहालले कतिपय सांसद भेटघाट बैठक र छलफललाई प्रविधिको परेक मार्फत सहजीकरण गरिने बताएका छन्। उनले तत्कालका लागि पार्टी केन्द्रीय कार्यालयमा समेत कोरोना संक्रमणको पुष्टि भएकाले भिडभाडमा सतर्कता अपनाउन आग्रह गरेका छन्। पार्टी कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना पुष्टि भएको तथा देशभर नै कोरोनाको संक्रमणको जोखिम तथा थप बढेको भन्दै अध्यक्ष दाहालको सचिवालयले स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्न तथा सावधानी अपनाउन आग्रह गरेका छन्। दर्शकबिन लागूहरूको विषयवस्तुतर्फ। नेपाली काङ्ग्रेसका महामन्त्री
विश्वप्रकाश शर्माले काङ्ग्रेसमा रूपान्तरण सुरु भएको बताएका छन्। आज बिहिबार नेपाली काङ्ग्रेस इलामले आयोजना गरेको कार्यकर्ता भेटघाट तथा बधाई कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसमा युवाको आगमन भएसँगै रूपान्तरण सुरु भएको बताएका छन्। महामन्त्री शर्माले महाधिवेशनमा पराजय भोगेका नेताहरू अक्षम भएका नभई लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्दा कोही छुटेको बताएका छन्। उनले यो आन्तरिक अभ्यास भएकाले हार र जित नभएको बताएका छन्। यस्तै महामन्त्री शर्मा अब काङ्ग्रेस रूपान्तरण भएर जाने र आधुनिक काङ्ग्रेस बन्नेमा ढुक्क हुने समेत कार्यकर्तालाई आग्रह गरेका छन्। उनले बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाउने आकांक्षी जित भएको बताएका छन्। जिम्मेवारी लगायतका साथ काम गर्न सुझाव दिएका छन्। उनले आउँदो चुनावमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन सक्ने तागतको रूपमा बदल्न नेतृत्व लागेको जिल्ला र पालिकाबाट कार्यकर्ताले यत्तिकै साथ दिनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस इलाममा सभापति डम्बरु खड्काले अबको दिन काङ्ग्रेसलाई इलाममा पहिलो बनाउन सबैको साथ रहेको बताउँदै सबैले यो गुट त्यो गुट नभनी एक ढिक्क भएर लाग्नुपर्ने बताएका छन्। दर्शकबिन लागौहरूको विषयवस्तु तर्फ शहरी विकास मन्त्री रामकुमारी झाकरीले सुर्खेतमा सभाहाल सञ्चालन तथा व्यवस्थापनका लागि तत्काल मोडालिटी बनाउन आग्रह गरेकी छिन्। शहरी विकास मन्त्रालयको सरकारी भवन निर्माण कार्यक्रम अन्तर्गत सुर्खेत सभाहाल पहिलो चरणको आज वीरेन्द्र नगरपालिकालाई हस्तान्तरण गर्दै उहाँले सञ्चालनको मोडालिटी बनाई हललाई आमदानीको स्रोतका रूपमा विकास गर्न आग्रह गरेकी हुन्। मन्त्री झाकरीले नेपाल सरकार र निकायले निर्माण गरेका ठुला संरचनाको सञ्चालन र मर्मत सम्भावनाको मोडालिटी नहुन खडा गर्न समस्या रहेको बताएका छन्। नगरपालिकाले तत्काल हल सञ्चालनको मोडालिटी बनाउनु पर्छ, यो बिजनेस सिर्जना बनाइएको हो। उनले भनिन्, यसबाट प्राप्त हुने आमदानी मर्मत सभा कर्मचारीलाई पारिश्रमिक दिन सकियोस्, अब यो हुँदैन। शहरी विकास विभाग संघीय आयोजना कार्यान्वयन सुर्खेतले कार्यान्वयनमा ल्याइएको सभाहाल निर्माण योजना आर्थिक 2073-74 देखि सुरु भएको थियो। समान्तर 23 करोड लागतमा पहिलो चरणमा सभा हलको निर्माण कार्य पूरा भएको हो। शहरी विकास मन्त्रालयका सचिव मणिराम, शहरी विकास विभागका महानिर्देशक पदम कुमार लगायतका उपस्थितिमा मन्त्री झाकरीले सभाहाल व्यवस्थाको जिम्मा वीरेन्द्र नगरपालिका प्रमुख देव कुमार सुवेदीलाई हस्तान्तरण गरेकी छिन्। कार्यक्रममा नगर प्रमुख सुवेदी सभाहलको सभाहल कडाली प्रदेशकै गरीमा भएको भन्दै नगर प्रमुख सुवेदीले यसको सञ्चालन तथा व्यवस्थापनका लागि तत्काल मोडिलिटी बनाउने प्रतिबद्धता जनाएका छन्। संघीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतका आयोजना प्रमुख अमर बहादुर थापाले अपङ्गता मन्त्री स्याना ठुला गरी 3 उद्देश्य बहुउद्देश्य सभाहल बैठक शौचालय लगायतका जडान कार्य सम्पन्न भएको जानकारी दिएकी छिन्। दर्शकबिन लागुहरूको विषयवस्तु तर्फ गण्डकी प्रदेशका कानुन संचार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले प्रदेश सरकार कानुन निर्माण गर्न तर्फ मात्रै नभई कार्यान्वयनमा समेत केन्द्रीय रहेको बताएकी छिन्। मुख्य न्यायाधीश वक्ताको कार्यालय र गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानको संयुक्त आयोजनमा बुधबार भएको गण्डकी प्रदेशमा कार्यान्वयनमा रहेका कानुनको जानकारी सम्बन्धी गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। मन्त्री थापाले नेपालको संविधान जारी भएपछि सम्पन्न 3 निर्वाचन प्रस्ताव गठन भएको प्रदेश सरकार तथा प्रदेश सभाले लगभग 4 यात्रा 50 ऐन र 11 नियमावली जारी गरिसकेको र अहिले कार्यान्वयनको पक्षमा रहेको उल्लेख गरेकी छिन्। दर्शकबिन प्रदेश सरकारले ऐन सहित धेरै संख्यामा निर्देशन कार्यविधि मापदण्ड तथा गठन आदेश जारी गरेको छ। उनले भनिन्, संघीयताको दिलाउने गरी अब बनेका कानुनहरूको कार्यान्वयन तर्फ हामी केन्द्रित छौ। मन्त्री थापाले प्रचलित कानुन बारेमा हरेक सरकारवालासँग जानकारी राख्न जरुरी रहेको पनि कानुनलाई बताएकी छिन्। बेला बेलामा कानुन मन्त्रालयले कानुन र तिनको बारेमा जानकारी राख्न तालिम गोष्ठी लगायतका कार्यक्रम समेत गर्ने गरेको भनाइ छ। कानुन मन्त्रालयले हालसम्म बनेका सबै ऐन नियम कार्यविधि निर्देशक आदि प्रदेश राजपत्रमा प्रकाशन गर्ने गरेको छ। उनले भने, गण्डकी प्रदेश सरकारले प्रचलित गरेको छ प्रदेश कानुनको पुनर्लोकन समेत गर्ने र प्रदेश तथा स्थानीय तहले बनाएको कानुन कार्यान्वयनको सम्बन्धमा अध्ययन समेत गर्ने गरेको छ। मन्त्री थापाले कानुनको जानकारी प्रदान गर्ने कार्य कानुन कार्यान्वयनको एक पाटो भएको र यसले कानुनमा रहेका कर्मचारी कमजोरी पत्ता लगाई समय सामूहिक सुधार गर्न सहयोग उल्लेख गरेकी छिन्। दर्शकबिन लागुहरूको विषयवस्तु तर्फ दर्शकबिन नेकपा एमालेको चितवनको 10
जिल्ला अधिवेशन शुक्रबार देखि सुरु हुँदैछ। 23 र 24 पुसमा हुने अधिवेशनबाट नयाँ जिल्ला कमिटी बन्नेछ। एमाले चितवनको अधिवेशनको उद्घाटन सत्र, रिसोर्ट र बन्द सत्र पार्टी कार्यालयमा हुँदैछ। अधिवेशनका लागि जिल्लाका साथ स्थानीय तह र पेसागत संगठनहरूका लागि 1600 प्रतिनिधि छनौट भएर आएका छन्। यसअघि नेपाल एमालेको गाउँ नगर कमिटी र वडा कमिटी सर्वसम्मतबाट चयन भइसकेको छ। एमाले चितवनको अध्यक्षमा सर्वसमितिले नेतृत्व चयन गर्ने नेताहरूले बताइ अध्यक्षको लागि 4 जनाले आकांक्षा देखाएका छन्। अध्यक्षको लागि रामप्रसाद नेउपाने, तेजेन्द्र खड्का पाठकले आकांक्षा देखाएका छन्। अध्यक्षका आकांक्षी नेउपाने एमाले र माओवादी केन्द्र बीच एकता भएपछि बनेको नेकपाको भरतपुर महानगरपालिका कमिटी अध्यक्ष थिए। दर्शकबिन, नेकपा एमाले चितवनको 10 औं जिल्ला अधिवेशन शुक्रबार सुरु हुँदैछ। 23 र 24 पुसमा हुने अधिवेशन नयाँ जिल्ला कमिटी बन्नेछ। यस्तै अधिवेशनका लागि जिल्लाका साथ स्थानीय तह र पेसागत संगठनहरूका लागि 1600 प्रतिनिधि छनौट भएर आएका छन्।